नेपाली कांग्रेस र नेकपा एमाले बीच सहमतिको अन्तिम प्रयास भइरहँदा प्रधानमन्त्री शेरबहादुर देउवाले समानान्तर रूपमा सत्ता गठबन्धनका नेताहरूसँग पनि संवाद बढाएका छन्। एमसीसी पारित गराउन एमालेको साथ खोजेका प्रधानमन्त्री देउवाले गठबन्धन जोगाउने गरी एमसीसी पारित गर्ने गरी गठबन्धनभित्रै विकल्प खोजेका हुन्। नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य हुँदा आफ्नो दललाई प्रत्युत्पादक हुने ठानेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादी का अध्यक्ष माधव कुमार नेपालले देउवासँग एमसीसी पारित गरेर अघि बढ्न सकिने संकेत दिएका छन्। आज अध्यक्ष प्रचण्ड र नेपाल बीचको छलफलमा पनि एमसीसी पनि पारित गर्ने र गठबन्धन पनि जोगाउने गरी निकास खोज्ने सहमति भएको थियो। उता नेकपा एमाले र नेपाली कांग्रेसका दोस्रो तहका नेताहरू बीच बालकोटमा सघन छलफल भएको थियो। त्यसलगत्तै प्रधानमन्त्री देउवा एमाले अध्यक्ष ओली बीच भेटवार्ता हुने भनिए पनि स्थगित गरियो। देउवाले एमसीसी पारित गराउन प्रचण्ड र माधव नेपालसँग लिखित प्रतिबद्धता मागेका थिए। कांग्रेस र एमाले बीचको सहकार्य जसरी पनि रोक्ने रणनीति लिएका प्रचण्ड र माधव अन्ततः देउवाले भने अनुसार अघि बढ्न तयार भएको बुझिएको छ। एमसीसी कुनै पनि बेला खारेज गर्न मिल्ने गरी संकल्प प्रस्ताव पेश गरेर मात्रै अनुमोदन प्रक्रियामा जाने विषयमा सहमति जुट्न लागेको हो। उता कांग्रेस र एमालेका दोस्रो तहका नेताहरू बीचको छलफल निष्कर्षमा पुग्न सकेन। दुवै दल आफ्नै अडारमा रहेकाले सहमति जुट्न नसकेको कांग्रेसका नेता तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सञ्चारकर्मीलाई जानकारी दिएका हुन्। यसै सन्दर्भमा नेताहरूको विचार यस्तो रहेको छ। तर कुरा पुरानै छन्। हामीले आज पनि उहाँहरूलाई प्रतिनिधि सभालाई सुचार गरौं, एमसीसी लाई राष्ट्रिय सहमति का साथ पारित गरेर अनुमोदन को दिशामा लगेर मुलुक महत्त्वपूर्ण विषयमा एक ठाउँमा उभिन्छ भन्ने सन्देश विश्वलाई दिउँ भन्ने हामीले प्रस्ताव गर्यौं। उहाँहरूले पुरानै कुरा दोहोर्याउनु भएको छ। हामीलाई प्रतिनिधि सभाको द्वार हाम्रा निमित्त खुलेको छैन। प्रतिनिधि सभाको द्वार खुलाउने तपाईहरुले काम गर्नुहोस्। तपाईहरु सरकारमा हुनुहुन्छ, तपाईहरुको त्यो दायित्व छ। उहाँहरूले भन्नु भएको छ। हामीले भनेका छौं कि तपाईहरुको पनि दायित्व हो कि संसदलाई प्रभावकारी बनाउने, संसदलाई जीवन्त बनाउने तपाईहरुको पनि दायित्व हो। यो दायित्वलाई अहिलेको परिस्थितिको मूल्याङ्कन गरेर अगाडि बढौं भनेर हामीले भनेका छौं र आज पनि छलफल त्यतिमै केन्द्रित रह्यो र छलफल चाहिँ जारी रहन्छ। तपाईहरुले पनि दुईतिर टेक्नु भएको छ के रे। अब त उता माओवादीहरुसँग पनि तपाईहरुको जुन गठबन्धन हो त्यता पनि यता पनि त्यो हुँदाखेरि हैन मैले त तपाईलाई प्रश्न भनिराखेको छु नि। हामी गठबन्धनमा छौं र गठबन्धनकै सरकारले एमसीसी को प्रस्ताव टेबल गरेको छ। हैन जस्तो दुई दिनबाट संसद अवरुद्ध छ, चलेको छैन, स्थगित भइरहेको छ। हैन भोलि पनि संसद बैठक छ, पर्सिसम्म पास गर्नुपर्ने छ। तपाईहरु शर्त दुई जनाको यथावत छ। संसद बैठकै नबस्ने स्थिति आएपछि त कहाँनेर सहमति हुन्छ, कसरी जान्छ? अब आशा गरौं कि संसद सञ्चालन होस् र संसदबाट एमसीसी पारित होस् र संसदमा रहेका जनताका जीवनसँग सरकार राख्ने धेरै महत्त्वपूर्ण विधेयकहरू छन्, ती विधेयकहरू पारित हुन् र जनताको जुन अपेक्षाका साथ जनताले निर्वाचित गराएर हामीलाई प्रतिनिधि सभामा पठाएका छन् उनीहरूको आकांक्षा त्यहाँ प्रतिबिम्बित होस् र उनीहरूको चाहनालाई सरकारले पूरा गर्न सकोस्। त्यसका निमित्त संसद प्रभावकारी होस् भन्ने जुन जनताको चाहना छ त्यस अनुसार संसद चालु हुनुपर्छ र चालु हुने आशा राख्नु पर्दछ। र तपाईहरुले पनि संसदलाई सञ्चालन गर्नका निमित्त तपाईहरुको पनि आम भूमिका रहन्छ, तपाईहरुको पनि भूमिका रहोस् भन्ने म चाहिँ चाहन्छु। भोलिको बैठक स्थगित हुन्छ हुँदैन त्यो त कार्य व्यवस्थाको त्यहाँ छलफल आजको छलफलले निर्धारण गर्ने भन्न संसद बैठक त अहिले सम्म हेर्दाखेरि संसद एउटा प्रक्रिया मात्रै भयो। जस्तो कतिको सकारात्मक कुराकानी भयो त्यो चाहिँ भन्दिन न। अब मैले प्रारम्भमै भने नि तपाईहरुलाई एकदम म नयाँ खबर भनौँला भनेको थिएँ। संसद सुचार हुन्छ र संसदमा यावत कुराहरुको छलफल हुन्छ भन्ने जुन कुरा म तपाईहरुलाई भनौँला भनेको थिएँ त्यो अहिले भन्न सकिन। विषयमा छलफल भयो आज मान्यज्यू? हामी खास गरी मुलुकको प्रजातान्त्रिक आन्दोलन र लोकतान्त्रिक आन्दोलनका जुन प्रकारका चुनौतीहरू छन् त्यसमा नेपालका ठूला राजनीतिक दलहरूका बीचमा आधारभूत मूल्यहरूमा सहमति कायम गर्नुपर्छ भन्ने कुरामा हामी छलफल गरिराखेका छौँ र विगत ५-६ महिनादेखि हामीले संसद भित्र सभामुखको भूमिकालाई लिएर संसद अवरोध गर्दै आइरहेका छौँ। त्यो विषयलाई सम्बोधन गर्नका लागि हामीले निरन्तर अनुरोध गर्दै आएका छौँ र त्यसमा जबसम्म हामी उहाँहरूले हाम्रो तर्फको मागलाई सुनवाई गर्नुहुन्न, अन्य प्रक्रियामा हाम्रो उपस्थिति सम्भव छैन भन्ने कुरा गर्दै आएका छौँ र उहाँहरूले आफ्नो तर्फबाट खास गरी एमसीसी को अनुमोदनका सन्दर्भका बारेमा प्रतिपक्षको सहयोग खोजिराख्नु भएको छ र हामीले के भनेका छौँ भन्दाखेरि गठबन्धनका तर्फबाट आफ्नो प्रस्तावमा एक राय के हो, सबभन्दा पहिले तपाईहरूले सरकारका पक्षधरहरूको राय एउटा बनाउनुस्। जबसम्म सरकारको राय एक हुँदैन त्यति बेलासम्म प्रतिपक्षलाई त्यो विषयमा बोलिरहने कुराको बाध्यता पनि रहँदैन। त्यस अर्थमा सरकार जो पक्षका रूपमा रहेको छ, जसले सम्झौता गर्यो, सम्झौता टेबल गर्यो, त्यसले आफ्नो दृष्टिकोण सार्वजनिक गर्नु जरुरी छ। एउटा दृष्टिकोण बनाउनु जरुरी छ। त्यो दृष्टिकोण नबनाइकन चाहिँ प्रतिपक्षसँग चाहिँ त्यो विषयमा तपाईहरुले यसो गर भनेर भन्ने कुरा चाहिँ उचित हुँदैन। पहिले सत्ता पक्षको एउटा दृष्टिकोण आउनु जरुरी छ भनेका छौँ। दोस्रो पक्ष हामीलाई संसदमा प्रवेश गर्ने बाटो सत्ता पक्षका तर्फबाट बनाउनुस्। जुन दिन तपाईहरुले हामीलाई संसदमा प्रवेश गर्ने वातावरण बनाउनु छ त्यो दिनदेखि हामी संसदका हरेक विषयहरुमा चाहिँ प्रस्तुत हुन्छौँ र स्पष्ट दृष्टिकोणका साथ प्रस्तुत हुन्छौँ। त्यसमा तपाईहरुले भनिरहनु पर्ने आवश्यकता रहँदैन भन्ने कुरा नै गरेका छौँ र चाहिँ मुलुकको लोकतान्त्रिक भविष्यका सन्दर्भमा र राष्ट्रिय हितका सन्दर्भका बारेमा दुई पार्टीहरूका बीचमा निरन्तर छलफल गर्नुपर्छ भन्ने कुरा भएको छ र छलफल जारी नै छ। अहिले त हामी कुनै नयाँ निष्कर्षमा पुगेका छैनौँ। हामीले आफ्ना कुरा गरेका छौँ, उहाँहरूले आफ्ना कुरा गर्नुभएको छ, तर हामी छलफलको प्रक्रियामै छौँ। जबसम्म चाहिँ हामी निष्कर्षमा पुग्दैनौँ दुईटा पार्टीका बीचमा छलफल चलिरहनेछ। हिजो अलि सकारात्मक देखिन्थ्यो, त्योभन्दा अलि अर्कै कुरा गर्नु।